नमस्कार। मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय एकता अभियानका केन्द्रीय उपाध्यक्ष सुनिता शाह। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत छ यहाँले कार्यक्रममा। धन्यवाद। हजुर, जसरी कि मधेसवाणी प्रकाशनको 18 वर्ष पुरा गरी आफ्नो 19 वर्षमा लाग्दैछ वैशाखमा। खास गरी यसबारे मधेसवाणीको यो प्रकाशन यात्रा 18 वर्ष पुरा गर्दैछ, यसलाई कसरी तपाईँ हेर्नुहुन्छ? सबभन्दा पहिले म त मधेसवाणीलाई धेरै धेरै धन्यवाद र अग्रिम बधाई दिन चाहन्छु, जो 18 वर्ष पुरा गरेर 19औं वर्षमा चाहिँ प्रवेश गर्न लागेको छ। र यो 18 वर्षभित्रमा धेरै मधेसी का छोराछोरीलाई यो मधेसी बानीको मार्फतद्वारा आवाज पुर्याएर कैयौँलाई नेता मन्त्री सम्म सामाजिक अभियन्ता अधिकारकर्मी यी सबैका आवाजहरू पुर्याउने एउटा माध्यम चाहिँ मधेस बानी भएकोले र म सुनिता शाहको पनि राष्ट्रिय एकता अभियानको पनि आवाजलाई कामकाजलाई उद्देश्यलाई चाहिँ यो मार्फत हामीले पटक पटक पुर्याइदिनु पर्छ। त्यसको लागि म हृदयदेखि राष्ट्रिय एकता अभियानद्वारा धन्यवाद र अग्रिम बधाई दिन चाहन्छु। जसरी तपाईँ हिरो अफ मधेसको जुन पदवी छ त्यसबाट तपाईँ सम्मानित हुनुभयो। खास गरी हिरो अफ मधेस जुन अहिले मधेसी पत्रकार समाज नेपालले जुन सुरु गर्यो, यो दोस्रो पटकको हिरो अफ मधेसको दोस्रो श्रृङ्खला हो। यो पदवीबाट तपाईँ सम्मानित हुनुभयो। खास गरी यो प्रति तपाईँ कतिको यो पद जुन अब हिरो अफ मधेसको पद तपाईँले पाउनुभयो, पदबाट सम्मानित हुनुभयो, यसबारे के छ तपाईँको? यो हिरो अफ मधेसबाट जुन अवार्ड हामीले पायौँ र म पनि पाएँ, दोस्रो चरणमा पनि पाएँ, पहिलो पटक पनि पाएको थिएँ। यो चाहिँ एकदमै राम्रो पद्धति हो। उहाँहरूले जुन यो पद्धतिलाई एउटा प्रक्रियालाई लिएर मधेसका छोराछोरीलाई मधेसका युथहरूलाई जागरुक गर्ने, आत्मबल बढाउने र एउटा सकारात्मक देश र समाजको लागि गरिने व्यक्तित्वहरूको पहिचान गराउने एउटा जुन यो पद्धति यो मधेसी पत्रकार समाज नेपालबाट जुन उहाँहरूले यो प्रक्रिया सुरु गर्नुभएको छ, एकदमै राम्रो र सराहनीय छ। सबभन्दा किनभने कुनै मान्छेले कुनै पेसामा काम राम्रो इमान्दार साथ गरिआइरहेको छ भने उसको मूल्याङ्कन बिचमा भएन, सम्मानित भएन भने मनोबल अलिकति बढ्दैन। आफूले गरेको राम्रो पनि कसैले भनिदिएन भने जस्तो मनमा फिलिङ्स भइरहेको हुन्छ। त्यही कामले कसैले सम्मानित गरिदिन्छ, चाहे त्यो एउटा गम्छाले होस् कि एउटा मालाले होस् कि एउटा शब्दले होस्, त्यसले चाहिँ थप ऊर्जा दिन्छ र सकारात्मक बाटोमा इमान्दारी साथ चाहिँ काम गर्ने त्यो कामप्रति चाहिँ झन् चाहिँ बढी चासो लिएर गर्ने गरिन्छ मैले बुझेअनुसार। र हिरो अफ मधेसले यसै गरिकन चाहे त्यो जनप्रतिनिधि होस्, अधिकारकर्मी होस्, अभियन्ता होस्, लगायतका विभिन्न पेसामा काम गरी आइरहेका मधेसी मात्र नभएर अन्य वर्गका समुदायहरूलाई पनि यो अवार्डमा चाहिँ उहाँहरूलाई समावेशिता गरेर अवार्ड दिएका छन्। यो होइन कि यो मधेस अफ हिरो नाम राखेर मधेसीका छोराछोरीले मात्र पाइएको त्यस्तो चाहिँ होइन। यो भित्र चाहिँ तपाईँको पहाडेका समुदाय वर्गबाट पनि उहाँहरूले जनप्रतिनिधिहरू या अन्य क्षेत्रमा काम गरिआइरहेका व्यक्तित्वहरूले सम्मानित हुनुभएको छ। त्यही भएर चाहिँ यो एकदमै राम्रो हो र हाम्रो देशको लागि, समाजको लागि झन् यो ऊर्जा दिने काम थपिएको र एउटा जिम्मेवारीलाई बोध गरिने र आफ्नो जिम्मेवारीलाई कसरी सिस्टममा बसेर झन् गर्ने भनेर चाहिँ त्यो एउटा फिलिङ्स हुन्छ र आफूलाई त्यो हिरो अफ मधेस अवार्ड भएका व्यक्तित्वहरू पाइसकेका व्यक्तित्वहरूलाई चाहिँ बिचबिचमा आफ्नो म चाहिँ गलत गर्यो भने या म चाहिँ अब आगलगी लागेको छ, खडेरी भएको छ या कुनै समस्या परेको छ समाजमा, हाम्रो देशमा, त्यो अनिकालमा परेको खण्डमा उहाँहरूलाई नेतृत्व दिनुपर्छ भन्ने आफूलाई चाहिँ त्यहाँ आफै मनले चाहिँ त्यहाँ निस्किएर समाज र उसको लागि, देशको लागि गर्ने एउटा मनमा अटुट आउने रहेछ मैले बुझेअनुसार। र हामी हिरो हौँ र देशको लागि हामी सम्मानित भएका छौँ र हामी नबढे को बढ्छ भन्ने यस्तो चाहिँ मनमा आउँछ यो कुराले। त्यही भएर योलाई म हृदयदेखि धन्यवाद पुनः दिन चाहन्छु। भनेपछि मधेस र मधेसीका उत्थानका लागि काम गर्दै आएका जुनसुकै समुदायका होस् त्यस्ताहरूलाई यो सम्मान गर्नु, त्यसले झन् थप ऊर्जा र उत्साह बढाउँछ भन्ने यसलाई त्यसको रूपमा लिन सकिन्छ। हजुर हजुर, बिल्कुलै। हजुर, खास गरी यसमा यो जब 2 वर्षदेखि तपाईँ लगातार
हिरो अफ मधेसको अवार्डबाट सम्मानित हुँदै आउनु भएको छ। यसमा सुधार गर्नुपर्ने कुराहरू आयोजक संस्थाको तर्फबाट के छन् त? अब यस्तो छ, अहिले यो फर्स्ट टाइम प्र्याक्टिस नै हुन्छ कुनै कुराको। सुरुवातमा चाहिँ त्रुटि धेरै कुराहरूको हुनसक्छ, त्यसलाई हामीले मध्यनजर गर्नु हुँदैन, तर समीक्षा गर्नुपर्छ, सुधार गरिँदै लिएर जानुपर्छ। एउटा क्र्याक्ट एरिया हुन्छ, मापदण्ड तोकिएको, कुनलाई कसरी सम्मानित गर्ने, कसरी लिने, उहाँहरूले जसरी बनाउनु भएको छ त्यो क्राइटेरियाहरू होइन, त्यो एकदमै राम्रो छ। भोलिका दिनमा यसको कमेन्टहरू पनि आइरहेको छ कि जो व्यक्तित्वहरू त्यो लायकको नभए पनि उहाँहरूले घुसपैठ भयो या पहुँच सोर्स फोर्सले चाहिँ सम्मानित भयो, यो चोटिमा चाहिँ आयो। अगाडिचोटि पनि त्यस्तो कमेन्ट आएको थियो, पछाडि पनि आउनेछ। म यो चाहिँ भन्न सक्दिनँ कि यो अर्कोचोटि नआउला। यो कमेन्ट आउने पनि एउटा चाहिँ ठाउँ हुनुपर्छ, कमेन्ट पनि आउनु, त्यसलाई सकारात्मक लिनुपर्छ हामीले। तर चाहिँ आयोजक वर्गसँग चाहिँ मेरो र राष्ट्रिय एकता अभियानद्वारा भनौँ सुझाव दिँदाखेरि उहाँहरूले जहाँ जुन जुन व्यक्तित्वहरूलाई सम्मानित गर्नुभएको छ, त्यो मञ्चमा उभ्याउनु भएको छ, त्यसको मर्यादितको क्रमलाई ख्याल गरिँदै भोलि पर्सि यस्तो नलागोस् जुन अवार्ड लिएका व्यक्तिहरूलाई कि हामीलाई अवार्ड दिएर अपमानित गरेको जस्तो फिलिङ्स नहोस्। यस्तो त्यसको लागि चाहिँ उहाँहरूले अलिकति कसलाई दिनुपर्छ र कसलाई अहिले दिनु मिल्दैन, पछाडि त्यसको पालो आउला, त्यो अलिकति मिलाइदियो भने धेरै राम्रो हुने थियो। म यस कुरामा चाहिँ यसरी लिने गरेको छु। समग्रमा हेर्दाखेरि उहाँहरूले गरिआइरहेको चाहिँ यो अवार्डको मधेस अफ हिरोको एकदमै सराहनीय छ। हजुर, अब अलि फरक प्रश्नमा कुरा गरौँ। जसरी कि अहिले स्थानीय निर्वाचन आसन्न छ, वैशाख 30 गतेको मिति तोकिएको छ। खास गरी राष्ट्रिय एकता अभियान यो स्थानीय चुनावलाई कसरी हेर्दैछ र यसमा आफ्नो सहभागिता पनि जनाउँछ कि? राष्ट्रिय एकता अभियान हाम्रो चाहिँ अभियान हो बिल्कुलै, र यो पोलिटिकल होइन, अहिलेसम्म चाहिँ होइन। अब पछाडि जनसमुदायका आवाज आउँदाखेरि उहाँहरूको अब यसलाई पार्टी बनाउनुहोस्, त्यो त पछाडिको कुरा भयो, त्यो म अहिले भन्न सक्दिनँ। तर चाहिँ अहिले अभियान भएर हामी हिँडिरहेका छौँ र अभियान तहत नै हाम्रो कामहरू भइरहेका छ। र स्थानीय चुनावमा हामीले कसरी हेरिरहेका छौँ भन्ने कुरामा जुन हजुरले क्वेसन गर्नुभयो, स्थानीय चुनाव अहिले वास्तवमा हेर्ने हो भने दोस्रो पटकको स्थानीय चुनाव हुन लागिरहेको छ। संहिता आएदेखि जुन 30 वर्षदेखि जुन कुरा विकास नहुन सकेको कुराहरू, यो संहिता आइसकेपछि, गणतन्त्र आइसकेपछि जसले बोल्न पाउँदैन थियो, जसले विकास गर्न पाउँदैन थियो होइन, आफ्नै घर वरपर एउटा सडक बनाउन सक्दैन थियो, कि जो सुत्केरी गर्भवती हुँदाखेरि या सुत्केरी हुँदाखेरि डाक्टर कहाँ लिएर बिरामी हुँदाखेरि जानलाई डाक्टरसम्म चाहिँ तपाईँको बाटैमा पनि हिलै भएर कतिको मृत्यु पनि भएको घटनाहरू पहिले सुन्नुहुन्थ्यो। तर अहिले चाहिँ गाउँ गाउँ टोल टोलमा चाहिँ भ्रष्टाचारी एउटा छुट्टै कुरा हो, तर विकास पनि वास्तवमा भएको देखिएको पाइन्छ। त्यसैले चाहिँ यो संहिता आएदेखि धेरै हामीले चाहिँ आफूलाई प्रत्याभूति यो फिल भएको छ कि विकास भइरहेको छ र यो संहिताले राम्रो गर्नेछ होइन। र गणतन्त्रले हामीलाई बोल्ने एउटा जुन दिएको छ आवाज, हामीले अहिले आफ्नो कुरा निर्धक्क भएर राख्न सक्छौँ होइन, त्यो चाहिँ कायम रहोस्। यो संहितालाई बचाउनुपर्छ, संहिता कायम रहिरहनुपर्छ। र यसको लागि जुन भ्रष्टाचारीको अहिले बिगबिगी आइरहेको छ कि जनप्रतिनिधिहरूले चाहिँ एकदमै भ्रष्टाचारी गरियो, चाहे जुनसुकै नगरपालिका होस्, प्रदेश होस्, सांसदीय होस् होइन, भ्रष्टाचारीको जुन यो पर्सेन्टेज खाने प्रवृत्ति आइसकेको छ हो, यी कुराहरूलाई चाहिँ हामीले चाहिँ बीचबाट जुन यो नकारात्मक कुरा आइदिएको छ संहितालाई धरापमा पार्नलाई, त्यसलाई चाहिँ हामीले टिपेर ठ्याक्कै फाल्नुपर्ने छ। जो कि त्यो फाल्नको लागि राष्ट्रिय एकता अभियान जस्तै अभियानका सिद्धान्त, लक्ष्य, उद्देश्य, नारा बोकेकाले नै गर्न सक्छ। किनभने हामीहरूको राष्ट्रिय एकता अभियानको नारा के रहेको छ भने सँगै हिन्दू गणतन्त्र। धेरै हाम्रो विश्वभरिमै धेरै कन्ट्रीहरू, तपाईँको 18-19वटा कन्ट्री मुस्लिम कन्ट्री होला, क्रिस्चियन कन्ट्री छ, लगायतका धेरै कन्ट्रीहरू छ। तर हिन्दू कन्ट्री भनेर पहिचान बोकेको हाम्रो नेपाल देश मात्रै थियो। र अहिले चाहिँ त्यो
धर्मनिरपेक्ष जुन नेताहरूले बनाएर रातारात हटाइएर अहिले हिन्दू राष्ट्रबाट वञ्चित गराएको छ, पहिचानबाट चाहिँ वञ्चित गराएको छ, त्यो कुरा पुनः हाम्रो हिन्दू राष्ट्र हुनुपर्छ, जसको कारण हाम्रो मठ मन्दिर, सांस्कृतिक पाठशालाहरू, संस्कृति शिक्षा, नैतिक शिक्षा लगायतका कुराहरूले के गरेको छ, हटाइदिएको छ हैन। र अहिले नचाहिने कुराहरूलाई चाहिँ तपाईँ हेर्नुहुन्छ भने मस्जिदमा तपाईँको करोडौँको बजेट ल्याएको छ, बजेटै विनियोजनमा तपाईँहरूले छर्लङ्ग देख्न सक्नुहुन्छ। तर त्यही मठ मन्दिरलाई जुन हाम्रो पहिचान देशको बोकेको छ, जो हाम्रो पहिचान हो यो देश आमाको, नेपाल देश आमाको, त्यसलाई चाहिँ हेर्नुहुन्छ भने लाखकै बजेटमा चाहिँ सीमित पार्ने हैन, संरक्षण नगर्ने, भ्रष्टाचारी गर्ने हैन। जानकी मन्दिरलाई नै तपाईँले हेर्नुहुन्छ भने त्यसमा चाहिँ बजेट कति करोडको लगेर गरिएको छ, तर सुन्दरता जुन हिसाबले हुनुपर्ने, काम हुनुपर्ने, अहिले टाइल्स चाहिँ फुटिरहेको छ। ठ्याक्कै मन्दिरको अगाडि जहाँ फोटो खिच्ने अहिले अगाडि बसेर त्यो ठ्याक्कै टाइलहरू चाहिँ तपाईँ हेर्नुहुन्छ भने कति भर्खर 2-3-4 महिना पनि बितेन होला टाइल लगाएको, तर त्यहाँ हेर्नुहोस् तपाईँ त्यो कामको कस्तो काम भएको छ हैन। र त्यही हामीले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ सरकारलाई ध्यान आकर्षण गराउने हो र यस्ता काम भोलिका दिनमा नहोस्। हामी एकनासै काम यो पैसा भनेको हाम्रै पैसा हुन्छ, हाम्रै बजेट हुन्छ, हामीले नै कर ट्याक्स तिरेको पैसाबाट सुन्दरताकरण गर्ने हो हैन। र त्यसलाई चाहिँ हामीले यसरी भ्रष्टाचार गरेर आफ्नो घर बनाउने काम नेताहरू मन्त्रीज्यूहरूले यसरी नगरिदिनुस् भनेर मेरो एउटा यो रहेछ। अर्को तपाईँको अहिलेको स्थानीय चुनाव राजनीतिक व्यक्ति गर्नेको लागि होइन, मैले बुझेअनुसार अहिले ठेकेदार भ्रष्टाचारी गरेर आर्जेको सम्पत्तिहरू तिनीहरू जस्ता र गैर राजनीतिक व्यक्तिहरू तपाईँको चाहिँ यो किनमेल गरेर टिकट लिने गरेर मेयर उपमेयर लगायतका चाहिँ स्थानीय चुनावमा भाग लिने गर्छ र त्यस्तैहरूलाई चाहिँ पार्टीबाट टिकट पनि दिने गरेको छ। पार्टी विशेष यहाँ मान्छे खोज्छ, पार्टी विशेषले चाहिँ स्थानीय चुनावमा काम लाग्दैन, व्यक्ति विशेष चाहिँ टिकट पाउनुपर्ने हो। राम्रो मान्छेले जबसम्म टिकट पाउँदैन, राजनीतिक व्यक्तिले टिकट पाउँदैन, तबसम्म तपाईँको यो ग्रासरुटको कुरा कसरी चाहिँ त्यहाँसम्म लगेर नीति बन्छ, कसरी त्यसको समाधान हुन्छ, सम्भव तब हुँदैन। जबसम्म राम्रो मान्छेले टिकट पाउँदैन तबसम्म राम्रो विकास हुन सक्दैन, यो मेरो धारणा रहेको छ। त्यही भएर चाहिँ पार्टी विशेष होइन, व्यक्ति विशेष र राम्रो मान्छेले जब दिन थाल्छ टिकट, तब चाहिँ यो पार्टी राम्रो होइन कि व्यक्तित्व राम्रोको लागि नारा लाग्छ र राम्रो मान्छेले राजनीतिक व्यक्तिले टिकट पाउने हुन्छ। अहिले तर राजनीतिकमा चाहिँ गैर राजनीतिक व्यक्तिहरू, ठेकेदार, पैसावाल, फठा, त्यस्ताहरू मान्छेहरू, ठकिएका व्यक्तिहरू, त्यस्ता व्यक्तित्वहरू चाहिँ तपाईँको टिकटको दावेदार हुन्छ र टिकट पाएर स्थानीयमा भिड्ने गर्छ। खास गरी यो स्थानीय चुनावमा राष्ट्रिय एकता अभियानको के भूमिका रहन्छ त? हैन, हाम्रो भूमिका चाहिँ जहिले पनि यो देशको लागि, भूमिको लागि भ्रष्टाचारी अन्त होस्, हाम्रो यो जल भूमि कसरी हाम्रो सम्पत्ति बचिरहोस् हैन, हाम्रो देशमा कायम रहोस्, अरूले चाहिँ यसलाई चाहिँ हप्रिने काम नगरिदियोस् हैन। र हाम्रो संस्कृतिलाई, हाम्रो जुन सभ्यता संस्कृति जुन पहिचान छ त्यसलाई चाहिँ मासिने काम नहोस् हैन। हिन्दू राष्ट्र पुनः कायम होस्, संहिता गणतन्त्र बचिरहोस् हैन। हाम्रो यही धारणा हुन्छ र यही लाइनमा हामीले चाहिँ काम गरिरहेको छौँ र काम गर्नेछौँ। हजुर, भनेपछि यो स्थानीय चुनाव लक्षित तपाईँहरू कुनै कार्यक्रम हुँदैन, यसमा कस्तालाई भोट दिने अथवा कस्ता प्रतिनिधिहरू आउनुपर्छ भने तपाईँहरूको कुनै अभियान हुँदैन? होइन, हामीहरूको कार्यक्रममा तपाईँको विचार गोष्ठी जुन भइरहेको हुन्छ त्यसले त नाराले नै बताइरहेको छ कि संहिता सहितको चाहियो, राम्रो मान्छेलाई दिनु पर्यो, राजनीतिक व्यक्तित्वलाई दिनु पर्यो हैन। यी कुराहरू त हाम्रो उमा चाहिँ गोष्ठी विचार गोष्ठीमा आइ नै रहेको हुन्छ र भ्रष्टाचार अन्त गर्नुपर्छ, भ्रष्टाचारीले हामीले चाहिँ सेलेक्सन होइन, त्यसलाई चाहिँ हामीले नेग्लेक्ट गर्नुपर्छ, यस्ता चाहिँ हाम्रो नारा नै रहेको छ र हामीले यो विचार गोष्ठीद्वारा चाहिँ यस्ता सूचनाहरू प्रवाह गरिरहेका छौँ र जनतालाई जागरुक बनाइरहेका छौँ। जसरी कि तपाईँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, विभिन्न किसिमका सामाजिक कार्यहरूमा लाग्नुहुन्छ, खास गरी यो स्थानीय चुनाव भनेको
विशुद्ध रूपमा आफ्नो गाउँठाउँमा रहेर विकास गर्ने यो प्रतिनिधिको रूपमा चुनिन्छ। तपाईँ पनि लामो समयदेखि जुन जसरी जसरी काम गर्दै आउनु भएको छ, तपाईँलाई पनि अब जनप्रतिनिधिको रूपमा आएर काम गरौँ भन्ने इच्छा हुँदैन? जनप्रतिनिधिको रूपमा आएर काम गर्नु र बिना जनप्रतिनिधि भएर नै त्यो समाजमा काम गर्नु केही मात्रै फरक हुन्छ। न तर मेरो विचारमा चाहिँ काम गर्नको लागि नेता नै बन्नुपर्ने जरुरी हुँदैन, टिकट नै पाउनुपर्ने जरुरी हुँदैन, मैले बुझेअनुसार र मलाई लागेअनुसार। किनभने पहिलाको चाहिँ नेतृत्व गर्ने, आफू चाहिँ अगाडि बढेर नबुझेकालाई चाहिँ बुझाउनेलाई नेता भन्छ भने अहिले चाहिँ त्यसको परिभाषा एकदमै जस्ट विपरीतमा गएर रङ भएको छ। त्यही भएर चाहिँ मलाई इच्छा लाग्नु नलाग्नु भन्दा जनताको इच्छालाई हामीले बुझ्नुपर्छ। जनताले चाहनु र खोज्नु सुनिता शाहलाई खोजिरहेको छ, मागिरहेको छ। तपाईँ चुनाव भिड्नुहुन्छ कि भिड्नुहुन्न? तपाईँ भिड्नुहुन्न भने मसँग नबोल्नुहोस्, किनभने हामी पनि आशा गरेको थियौँ कि तपाईँ जस्तो आएर चाहिँ हाम्रो नेता यो जनप्रतिनिधि भएर कुर्सीमा हामीलाई सेवा दियोस्, उहाँहरूको कन्सेप्ट आइरहेको छ। तर म यो जुन भ्रष्टाचारी, यो ठिकेदारी, नातागोता, पैसावादी यी कुराहरू हेर्दाखेरि मलाई कता न कता चाहिँ फेरि यीमा भाग म लिन्न भने जस्तो मलाई लागेर म चाहिँ त्यति उत्साहित नभएको हो। खासै भन्नुहुन्छ भने म यही कारणले चाहिँ उत्साहित, जनताको कुरालाई त म बुझ्छु, उहाँहरूको इच्छालाई बुझ्ने र हामीलाई अगाडि त्यो अनुसार गर्नु मन लागेको छ, पक्कै लागेको छ कि जनप्रतिनिधि भएर एउटा चाहिँ जिम्मेवार पदमा बसेर देशको विकास, समाजको विकास, ठाउँको विकास, मधेसको विकास गर्नुपर्छ हैन। तर चाहिँ यो भित्र करप्सनलाई हटाउनको लागि सिंगल मबाट मात्रै सम्भव छैन। यसको लागि सम्पूर्ण नेपालका सम्पूर्ण नागरिकले नै उठेर यसको विरुद्धमा आवाज जबसम्म उठाइदैन, सडक तातिदैन, तबसम्म चाहिँ यसरी यो परिवर्तन हुनेवाला छैन। हजुर, तर परिवर्तनका लागि त आफै मैदानमा उत्रिनुपर्छ। जसरी अब फोहोरलाई सफा गर्न फोहोरमा पस्नुपर्छ, त्यस्तै तपाईँहरू जस्ता यस्तै खराब छ भनेर पन्छिनु भयो भने कसरी परिवर्तन हुन्छ त? हजुर हजुर, पन्छिएको त पक्कै होइन। अब यहीचोटि चाहिँ भाग लिन यहीचोटि गइहाल्नुपर्छ भने हतार नभएर ठिक छ, जनताका त्यस्तै इच्छा आइसकेपछि उहाँहरूले होइन तपाईँ जस्तोलाई हामीले भोट दिनुपर्छ, तपाईँ जस्तोले उभ्नुपर्छ भने आगामी दिनमा चाहिँ जान पनि सक्छु। किनभने म राजनीतिक व्यक्ति नै हो र राजनीतिक व्यक्तित्व बिना पार्टी बिना राजनीतिक बिना जिम्मेवार पदमा नबसेर त्यतिकै सम्भवतः समाज र नागरिकको लागि, जनताको हकहितको लागि पूर्ण रूपेण काम गर्न असहज हुन्छ, असिजुलो हुन्छ हैन। अहिले हामी अरूलाई गुहार्नुपर्छ भने, भन्न जानुपर्छ भने भोलिका दिन हामीले आफै पनि त्यो नीति नियम लागू गरेर गर्न सक्छौँ हैन। त्यही भएर चाहिँ भोलिका दिन त्यस्तो वातावरण पनि बन्ला र जाउँला। यति नै म यस विषयमा भन्न सक्छु। भनेपछि यो निर्वाचनमा जनप्रतिनिधिको रूपमा आफूलाई उभ्याउने अवस्था छैन अहिलेसम्म। त्यस्तो यही व्यवस्था हेरेर चाहिँ म इच्छुक भए तापनि यो करप्सनको भित्र पनि आफूलाई चाहिँ म पनि एउटा भ्रष्टाचारी भएर जाउँ भने, एउटा ठेकेदारी भएर जाउँ भन्ने मेरो चाहिँ कन्सेप्ट रहेको छैन। त्यही भएर म भाग लिन अहिले चाहेको छुइनँ। खासै भन्नुहुन्छ भने त्यही भएर म पछाडि पडिरहेको छु। हजुर, अब खास गरी राष्ट्रिय एकता अभियानको कुरा गरौँ। जसरी राष्ट्रिय एकता अभियानले जहिले पनि चीनका विरुद्धमा त पाकिस्तानका विरुद्धमा आफ्ना अभियानहरू, विभिन्न गतिविधिहरू गरिरहेको अवस्था हुन्छ। खास गरी यसबाहेक तपाईँहरूको अरू केही काम छैन कि तपाईँहरू खालि चीनका विरुद्ध अथवा पाकिस्तानका विरुद्ध गर्नका लागि मात्रै संस्था गठन गर्नुभएको हो? होइन होइन, बिल्कुलै होइन। अब तपाईँ हेर्नुभयो होला या अरूको नजरियाले भन्न सक्ला, त्यो सबैको आफ्नो वाक स्वतन्त्रता हो र हेर्ने दृष्टिकोण हो। त्यसमा चाहिँ हामीलाई टिका टिप्पणी गर्नु छैन। हामी वास्तवमा राष्ट्रिय एकता अभियान नामै हेर्नु र सुन्न सक्नुहुन्छ, राष्ट्रको लागि काम गर्ने हो र एकता बनाउने काम गर्छौँ हामी। तोड्ने, भड्काउने र विभेद गर्ने हाम्रा यो रहेको छैन पक्कै। र हामी यस्ता कार्यहरू पनि गरिरहेको छैनौँ। हामी चाहिँ बल्कि
तपाईँको जसरी हाम्रो देशको पहिचान पहिले बोकिरहेको हिन्दू राष्ट्र थियो र पुनः त्यसलाई चाहिँ हामीले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ र एक दिन न एक दिन यो हिन्दू राष्ट्र पुनः कायम हुन्छ नै, मलाई विश्वास पनि छ र सबै जनताका माग पनि आइरहेको छ कि हिन्दू राष्ट्र कायम हुन्छ। त्यसमा हाम्रो मात्र चाहिँ यो यस्तो नारा ल्याएर काम गरिरहेको होइन र चीनको विरोध भन्नुहुन्छ भने अब चीनले गलत गर्यो भने हाम्रो छिमेकी राष्ट्र हो चीन, हैन? अब छिमेकी राष्ट्र जुनसुकै किन नहोस् हामी मिलेरै जानुपर्छ। तर छिमेकीको मतलब यो पनि होइन कि हामी अर्को छिमेकीको घरमा आगो लगाइदिने, हैन? उसको सम्पत्तिलाई लुटिलिने, हैन? त्यो छिमेकी त्यस्तो व्यवहारको अगर छ भने हामी त्यस्तो छिमेकीलाई घाँटीमा घाँटी मिलेर बस्ने हो कि त्यो छिमेकीले हामीले चाहिँ कानुनी प्रावधानमा गएर कानुनी उपचारको लागि जाने हो कि, हैन? आफ्नो सुरक्षा खोज्ने हो कि? बसर्ते हाम्रो यही नै हो। छिमेकी राष्ट्र हाम्रो चीन हुनुहुन्छ, तर चीनको नियत राम्रो नभएर कहिले तपाईँको भूमि मिच्ने, हैन? त्यसमा हाम्रो सरकार मौन भएर बस्दिने, हैन? अब सरकार जब मौन भएर बस्नुहुन्छ भने हामी त स्वतन्त्र नागरिक हौँ, हाम्रो वाक स्वतन्त्रता छ, हामी यो देशको नागरिक हो, हाम्रो जन्मेको ठाउँ हो र यो जन्मभूमि यो आमालाई हामीले नजोगाए हामीले नबोले कसले बोल्छ? त्यही कारण चाहिँ हामीले चाहिँ यो तपाईँको रुई गाउँ सुन्नुभएको छ, वास्तवमा त्यो हाम्रो नेपालको हो कि होइन? अनुगमन टोलीलाई समेत त्यहाँबाट लखेट्ने पारालाई चाहिँ लखेटिएर पठाइएको हो। तर त्यो कुराहरू चाहिँ मिडियाले पनि ढाकछोप गर्ने काम गर्ने गर्छ, हैन? त त्यही भएर चाहिँ त्यस्ता कामहरू ढाकछोप गर्ने काम नहोस्, म यो पनि आग्रह गर्न चाहे। किनभने ढाकछोप हामी गर्यो भने हाम्रो यो नेपाल आमाको भूमिलाई मिचेर अरूले चाहिँ हर्पिलिँदाखेरि कता न कता चाहिँ ती नेपाली दाजुभाइहरू म नेपालको छोरा हो तर अहिले मजबुरन चाहिँ चीनको चाहिँ भाषा बोलेर चीनको पोसाकमा चीनको राष्ट्रियतामा चाहिँ उहाँहरूले रमिनु पर्ने बाध्यता हुन्छ, हो कि होइन? त्यही भएर चाहिँ हामीले आफ्नो राष्ट्रलाई, आफ्नो भूमिलाई, जललाई, वायुलाई, यी सबैलाई हामीले नबचाए अरूले बचाउन आइदिँदैन र हामी आफ्नो देशको लागि जहिले पनि अगाडि बढ्नेछौँ, हामी चुनौतीको सामना गर्नेछौँ र यसरी नै हामी चाहिँ आवाज उठाएर सडक आन्दोलन चाहे मिडियाबाट होस् कि राष्ट्रिय एकता अभियानको हाम्रो अभियानको मार्फत होस् हामी गरि नै रहनेछौँ। यी नै म भन्न चाहे। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। पुनः हामी चाहिँ मधेसवाणी 18औं वर्ष पार गरेर 19औं वर्षमा चाहिँ प्रवेश गर्न लागिरहनु भएको छ वैशाखमा। पुनः हृदयदेखि म बधाई दिन चाहे र यति भन्दै म आफ्नो शब्दलाई यही विराम दिन्छु। हस् त, पुनः हाम्रो आवाजलाई बुलन्द गरिदिनलाई यहाँ मौका दिनुभयो तपाईँको सम्पूर्ण टिमलाई, मधेसवाणीको सम्पूर्ण टिम र तपाईँ लगायतलाई धन्यवाद। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय एकता अभियानको केन्द्रीय उपाध्यक्ष सुनिता शाह।